नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी भूकम्पपछिको 3.5 वर्ष यो अवधिमा पुनर्निर्माणमा भएका प्रगति अनि देखिएका समस्या केलाउँदैछौँ। भूकम्पपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पुनर्निर्माण तथा पुनर्स्थापनालाई व्यवस्थित तथा छिटो छरितो बनाउनका लागि विद्यमान संरचना परिवर्तन अनि झन्झटिलो प्रक्रिया सुधारका लागि जतिसुकै दबाव परे पनि नेपाल सरकारले त्यसमा अनुसारको काम गर्न सकेन। त्यसैको परिणाम पुनर्निर्माण प्राधिकरण राजनीति गर्ने अखडा बनेको छ भने आधाभन्दा बढी भूकम्प पीडित अझै पुनर्निर्माणका लागि हार गुहार मागिरहेका छन्। दाताहरूले पटक पटक यो बीचमा नेपाल सरकारको खर्च गर्ने क्षमतामाथि प्रश्न उठाएका छन्। भूकम्पपछिको पुनर्निर्माण प्रयोजनमा दिने भनिएको प्रतिबद्धता अनुसारको रकम खर्च नभएको गुनासो पनि व्यापक छ। तर पुनर्निर्माणको जटिल र संवेदनशील चुनौती चिर्न सरकारी संरचना पटक पटक चुकेको छ। त्यसैको परिणाम विनाशकारी भूकम्प गएको यत्रो समय बितिसक्दा समेत अझै उही टहरोमा अत्यास लाग्दो ठिही काट्नुपर्ने बाध्यता हटेको छैन। दुई 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले निम्त्याएका चुनौती र यो बीचमा भएका प्रगति केलाउँदा अहिले पनि करिब आधा भूकम्प पीडित अस्थायी टहरमा आश्रित छन्। 2072 साल पुस 10 गते तत्कालीन सरकारले सुशील गेवालीलाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेपछि आकर्षक पदका रूपमा स्थापित भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा यो बीचमा 3वटा नेतृत्व फेरिएको छ र पुनः 3 वर्षपछि गेवाली नै प्राधिकरणको सिइओ बनेर आएका छन्। तर त्यस यताको पुनर्निर्माण तथा पुनर्स्थापनाको नतिजा भने निराशाजनक छ। यो बीचमा भूकम्प प्रभावितले 3वटा वर्षा र ठिही टहरामै बिताइसकेका छन् र अहिले अर्को ठिही सुरु भएको छ। सिंहदरबारले 5 जना प्रधानमन्त्री फेरि पनि बहुसंख्यक भूकम्प पीडितको दैनिकी फेरिएको छैन। भूकम्पपछि सुरु भएको पुनर्निर्माणको कामपछि 5,55,612 निजी घरमध्ये करिब 3 लाख घरको मात्रै पुनर्निर्माण सकिएको छ। अझै करिब 2,60,000 घर बन्न बाँकी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4 आर्थिक वर्षभित्रै निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने दाबी गरेको छ। भूकम्प गएको 42 महिनाको अवधिमा भूकम्पबाट क्षति भएका घरमध्ये अनुदान सम्झौता सम्पन्न लाभग्राहीको सङ्ख्या 7,23,728 पुगेको छ। त्यसमध्ये करिब 7,20,000 जना लाभग्राहीले पहिलो किस्ता लिइसकेको तथ्याङ्क छ। त्यसैगरी दोस्रो किस्ता लिने लाभदायीको सङ्ख्या 5 लाख नागेको छ। करिब 2,70,000 लाभग्राहीले तेस्रो किस्ता बुझिसकेका छन्। गुनासो सम्बोधनपछि कुल पुनर्निर्माण लाभग्राहीको सङ्ख्या 8,10,690 पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै प्रबलीकरणको सूचीमा परेका लाभग्राहीको सङ्ख्या 61,891 पुगेको छ। नेपाल सरकारले बजेट कार्यक्रम मार्फत यस आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य लिएको र लक्ष्य अनुसार नै काम भइरहेको प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील गेवालीले दावी गरेका छन्। गेवालीका अनुसार 77% निजी आवास पुनर्निर्माणको काम अहिले चलिरहेको छ, जुन चालु आर्थिक वर्षभित्रै तयार हुनेछन्। प्राधिकरण गठन भएको 5 वर्ष अर्थात् अबको 2 वर्ष 3 महिनाभित्र पुनर्निर्माणको सबै काम सम्पन्न हुने दाबी अधिकारीहरूले गरे पनि भूकम्प पीडितको पीडा उस्तै छ। अहिले 1 वर्षमा मैले धाउँदाखेरि मेरो यहाँ सिफारिस पठाइनु छैन। 15,000 एउटा भाले खानीको चाहिँ धमाधम पैसा दियो, उनीहरूले सिफारिस गर्यो। म एउटा अनाथ पीडितको चाहिँ उनीहरूले सिफारिस पनि गरेन। अनि त्यसै भएर म यसै पीडित उसै पीडित मेरो साह्रै बिजल्ली भइरहेको छ। हाम्रो यो पहिला भूकम्प आएर घर सबै भत्कियो। त्यसपछि बस्ने ठाउँ नभएर हामीले यति घर आफैले बनाएको। अनि अहिलेसम्म त्यो रदहरू केही पाएको छैन। अनि अहिलेसम्म यस्तो केही पाएको पनि छैन। केही अब नामहरू केहीमा पनि निस्किएको पनि छैन। अनि यस्तै अब आफूले नसकिने यस्तै अवस्थामा बनाएर बसिरहेको छु। अहिलेसम्म केही पाएको छैन र गुनासो फर्म भरेको थियो, त्यो पनि पाउने कि नपाउने होला थाहा छैन। पुरातत्व क्षेत्रको सम्पदा पुनर्निर्माणको कामले पनि अहिले तीव्रता पाएको र धरहरा तथा रानी पोखरी पुनर्निर्माण सुरु गरिएको प्राधिकरणले जनाएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणमा गएको आर्थिक वर्षसम्म 1,38,51,94,518 रुपैयाँ वितरण गरिएको प्राधिकरणको प्रगति विवरणमा उल्लेख छ। यसमध्ये 14,38,77,87,451 आर्थिक वर्ष 72-73 मा वितरण भएको थियो भने
आर्थिक वर्ष 73-74मा 35 अर्ब 35 करोड 45,18,258 रुपैयाँ वितरण भएको हो। त्यसैगरी आर्थिक वर्ष 74-75मा 88 अर्ब 47 करोड 40,88,809 रुपैयाँ बराबरको आवास अनुदान वितरण भएको छ। चालु आर्थिक वर्षका लागि पुनर्निर्माण प्राधिकरणले 83 अर्ब 41 करोड 68,03,000 रुपैयाँ विनियोजन गरेको छ। यसमध्ये हालसम्म करिब 10 अर्ब रुपैयाँ वितरण भइसकेको छ। प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको समीक्षा अवधिमा 43% निजी आवास पुनर्निर्माणको काम सकिएको, 34% काम सुरु भएको र बाँकी निजी आवास पुनर्निर्माणका लागि पनि प्रक्रिया अघि बढिसकेको प्राधिकरणले जानकारी गराएको छ। ठेका स्वार्थका कारण एकीकृत बस्ती निर्माणको काममा ढिलाइ गरिरहेको पनि प्राधिकरणले बाँकी रहेको 2 वर्ष 3 महिनाभित्र सम्पदा सहितको पुनर्निर्माणका सबै काम सकिने दावी गरेको छ। नेपाल सरकारले भूकम्प लगत्तै 2072 साल असार 10 गते पुनर्निर्माणका लागि गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा 40 दात्री राष्ट्र र 25 दात्री नियोगका करिब 250 विदेशी पाहुना सामु पुनर्निर्माणका लागि 5 वर्ष लाग्ने जनाएको थियो। उक्त दाता सम्मेलनमा सहभागी विभिन्न दात्री निकाय तथा मुलुकका प्रतिनिधिले करिब 4 खर्ब 40 अर्ब रुपैयाँ दिने प्रतिबद्धता जनाएका थिए, जुन प्रतिबद्धता अनुसारको रकम खर्च गर्नुपर्ने समय सीमा सकिन अब 2 वर्ष 3 महिना बाँकी छ। यो बीचमा पुरातात्विक महत्त्वको सम्पदाहरू धरहरा, रानी पोखरी, काष्ठमण्डप लगायतको पुनर्निर्माण पुरा भइसक्नुपर्नेछ। यसका लागि प्राधिकरणले पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय तहलाई नै गुनासो तत्काल सम्बोधन गर्ने प्रावधान सहितको कार्यविधि पारित गरेको छ। त्यसैगरी पुनर्निर्माणका लागि प्राविधिकहरूको कमी हुन नदिन उचित व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। यसले चिसो टहरामा बस्दै आएका लाखौँ नागरिकलाई तातो पक्की घरमा सर्ने वातावरण बनिरहेको दावी अधिकारीहरूले गरे पनि यसका निम्ति विश्वास लाग्दो सहजीकरणसम्म हुन नसकेको जनगुनासो उस्तै छ। म वास्तविक भूकम्प पीडित हुँ। मलाई चाहिँ मेरो घर चाहिँ लडेर चाहिँ पूर्ण क्षति भएको छ, तर राज्यले मलाई लाभग्राही सूचीमा राखेको छैन र मैले घर बनाएर बस्न चाहँदै पनि मैले त्यो रकम नपाएको र घर बनाउन नसकेर त्यही असुरक्षित घरमा चाहिँ म बस्न बाध्य छु। अहिले जुन सरकारले फेरि निवेदन अथवा मुद्दा दिन भनेर चाहिँ निवेदन मागिरहेको छ, यो प्रक्रिया झन्झटिलो छ र मलाई यो निवेदन दिन पनि धेरै टाढा धाउनु पर्ने अथवा ठुलो समस्या भइरहेको छ। यो बीचमा भूकम्पपछि कसरी कुन मोडलमा कहिलेसम्म निजी आवास बनाउने भन्ने अन्यल सिर्जना गरेको प्राधिकरणले अहिले घरको नक्सा तथा मापदण्ड परिवर्तन गरे जस्तै अनुदान वितरण मापदण्ड समेत फेरेको छ। निजी आवास पुनर्निर्माणका लागि लाभग्राही सूचीमा परेका र प्राविधिकले प्रमाणित गरेपछि अनुदान किस्ता बुझेका लाभग्राहीमाथि समेत छानबिन र आशंकापूर्ण व्यवहार गर्न थालेको छ। सुरुमा 9,96,582 घर सर्वेक्षण गरी 7,67,705 लाभग्राही पहिचान गरेर 6,93,720 जनासँग अनुदान सम्झौता गरेको प्राधिकरणले अहिले लाभग्राहीको सङ्ख्या 8,10,690 पुर्याएको छ। तर 90% भन्दा बढी लाभग्राहीले पहिलो किस्ता रकम बुझिसकेपछि प्राधिकरणले दोहोरो आवास भएका लाभग्राहीलाई वितरण गरिएको अनुदान रकम फिर्ता गर्नुपर्ने नयाँ निर्देशिका जारी गरेको छ। यसअघि पहिलो किस्ता बुझेका तर आवास निर्माणको काम सुरु नगरेका लाभग्राहीलाई कालो सूचीमा राख्ने चेतावनी सहित प्राधिकरणले उक्त बुझेको रकम फिर्ता गर्न निर्देशन जारी गरेको थियो। अहिले कुनै पनि स्थानमा पक्की आवास हुँदाहुँदै अनुदान बुझेको प्रमाणित भएमा त्यस्ता लाभग्राहीले अनुदान बापतको रकम फिर्ता गर्नुपर्ने नयाँ निर्देशिका प्राधिकरणले बनाएको हो। दुई 2072 सालको वैशाख 12 गते गएको विनाशकारी भूकम्पले निम्ति आएको चुनौती र यो बीचमा भएका प्रगति केलाउँदा अहिले पनि आधा भूकम्प पीडित अस्थायी टहरोमा आश्रित छन्। 72 साल पुस 10 गते तत्कालीन सरकारले सुशील गेवालीलाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेपछि आकर्षक पदका रूपमा स्थापित भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा यो बीचमा 3वटा नेतृत्व फेरिएको छ। अहिले पुनः 3 वर्षपछि गेवाली नै प्राधिकरणको सिइओ बनेर आएका छन्। तर त्यस यताको पुनर्निर्माण अनि पुनर्स्थापनाको नतिजा हेर्ने हो भने निराशाजनक छ। यो बीचमा सिंहदरबारले 5 जना प्रधानमन्त्री परिवर्तन गरिसकेको छ। भूकम्प प्रभावितले 3वटा वर्षा अनि ठिही टहरोमा बिताइसकेका छन्। अहिले अर्को ठिही सुरु भएको छ, तर बहुसङ्ख्यक भूकम्प पीडितको दैनिकी फेरिएको छैन। भूकम्पपछि पुनर्निर्माणको काम सुरु भएको 5,55,612 वटा निजी घर मध्ये करिब 3 लाख घरको मात्रै पुनर्निर्माण सकिएको छ।
अझै करिब 2,60,000 घर बन्न बाँकी छ। थप सामग्री एकैछिनको विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी भूकम्प पछिको पुनर्निर्माण अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पटक पटक परिवर्तन गरिराखेको नियम तथा निर्देशिकाको चर्चा गरिरहेका छौँ। प्राधिकरणले चालु आर्थिक वर्षभित्रै निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने दाबी गरेको छ। भूकम्प गएको 42 महिनाको अवधिमा भूकम्पबाट क्षति भएका घरमध्ये अनुदान सम्झौता सम्पन्न लाभग्राहीको सङ्ख्या 7,23,728 पुगेको छ। तीमध्ये करिब 7,20,000 लाभग्राहीले पहिलो किस्ता लिइसकेको तथ्याङ्क छ। त्यसै गरी दोस्रो किस्ता लिने लाभग्राहीको सङ्ख्या 5 लाख नाघिसकेको छ। करिब 2,70,000 लाभग्राहीले यो बीचमा तेस्रो किस्ता बुझेका छन्। गुनासो सम्बोधनपछि कुल पुनर्निर्माण लाभग्राहीको सङ्ख्या 8,10,690 पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै प्रबलीकरणको सूचीमा परेका लाभग्राहीको सङ्ख्या 61,891 पुगेको छ। %78 77-78%को चाहिँ हाराहारीमा घरहरूको पुनर्निर्माण निजी आवासको पुनर्निर्माणको काम चाहिँ अगाडि बढेको अवस्था छ। 43% घरहरूको पुनर्निर्माणको काम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी 34% जतिको घरहरूको पुनर्निर्माणको काम चाहिँ सुरु भइसकेको अवस्था छ। यो एउटा चाहिँ द्रुत गतिमा अगाडि बढेको अवस्था देखिन्छ र यो वर्ष निजी आवासको पुनर्निर्माणको कामको मूलभूत रूपमा त्यसलाई सम्पन्न गर्ने ढङ्गले अगाडि बढेका छौँ। त्यसमा केही चाहिँ सहरी क्षेत्रका आवासहरू परम्परागत बस्तीमा रहेका बस्ती स्थानान्तरणसँग सम्बन्धित खालका वा एकीकृत बस्तीहरू बनाउनु पर्ने चाहिँ यस्ता खालका भूमि लाभग्राही जसको निम्ति भर्खरै निर्णय भएको अवस्थाहरू छन् त्यसको निम्ति केही समय लाग्छ तर त्यो अर्को वर्ष केही काम गर्नुपर्ने होला। तर हामी यो आर्थिक वर्षमा सबै काम सम्पन्न गर्नेछौँ। व्यवहारमा यहाँहरूले चाहिँ प्रष्ट रूपमा गाउँ गाउँमा तपाईँ म अस्ति भर्खरै चाहिँ गाउँमा पुगेर आएँ, रामेछाप गएँ, अरू जिल्लाहरूमा एकचोटि चाहिँ हेरेरै आएको थिएँ। चाहिँ व्यापक रूपमा चाहिँ घरहरू बनिराखेको स्थिति छ। त्यो खालको कुरा त 43% चाहिँ जनता त भूकम्प लाभग्राही त घरभित्र पसि नै सक्नु भएको छ। त्यो त उहाँहरूले गरेको जुन काम हो, जनताले जुन ढङ्गले काम गर्नुभएको छ त्यसलाई त मलाई लाग्छ हामीले सम्मान गर्नुपर्छ, त्यसलाई चाहिँ प्रशंसा गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। जसले गर्दा थप चाहिँ जसले चाहिँ काम अगाडि बढाउँदै हुनुहुन्छ उहाँहरूलाई एउटा थप प्रेरणा मिल्न सकोस् भन्ने चाहिँ त्यो खालको चाहिँ ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। दोलखा चाहिँ नभएर सिन्धुपाल्चोक जिल्लामा त्यो घर यहाँहरूलाई म पिक्चर पनि चाहिँ हाम्रो मिडियाबाट लिन सक्नुहुन्छ। घर सम्पन्न भइसकेको अवस्था छ। म यहाँ पुनः चाहिँ प्राधिकरणमा फेरि अर्कोपल्ट आउने बित्तिकै मैले त्यो हेरेको थिएँ र त्यसको बारेमा के छ भनेर रिपोर्ट लिएको थिएँ। त्यो पनि बनिसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको भनेको गोर्खामा हो। गोर्खाको त्यो भवन पनि बनिसकेको अवस्था छ। त्यहाँ त्यो चाहिँ तपाईले जानुभयो भने त्यहाँ चाहिँ त्यो चाहिँ सम्पन्न भइसकेको अवस्था छ। बुङमतीको चाहिँ कामको भनेको त्यहाँ घर नभइकन त्यसको चाहिँ गुरुजना चाहिँ त्यतिखेर चाहिँ अनावरण गरेको अवस्था थियो। त्यो अनुसार काम अगाडि बढाउनको निम्ति त्यहाँको परिषद बनेर त्यो काम अगाडि बढेको अवस्था छ र त्यसको मोडल डिजाइनहरू भएको अवस्था छ। बिचमा वास्तवमा चाहिँ कमी भएछ। अब यो बिचमा कमी भयो, कसको कारणले भयो, यहाँहरू सबै चाहिँ हुनुहुन्छ। राजनीतिक अस्थिरताले एक खालको चाहिँ सङ्क्रमणभित्रबाट चाहिँ पुनर्निर्माण चाहिँ गुज्रियो। अब यो कुरालाई चाहिँ त्यसका पछाडि खोतलेर यो कारणले बिग्रियो, यो बहुत भनेर धेरै टिप्पणी गरेर बस्ने भन्दा अब हामी के गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यसको निम्ति त्यसको चाहिँ कार्ययोजना बनाएर अगाडि बढिसकेको अवस्था छ र त्यसको योजना चाहिँ तर्जुमा भइसकेको अवस्था छ। समितिहरू गठन भएर काम अगाडि बढिसकेको अवस्था छ र म आफै पनि चाहिँ बुङमतीमा त्यसको चाहिँ त्यहाँको एउटा परिषद छ, त्यो सबै पक्ष सम्मिलित त्यो परिषदमा गएर त्यहाँको चाहिँ साधारण सभामा छलफलै गरेर आएको छु। त्यसदाखेरि उहाँहरू उत्साहित हुनुहुन्छ। अहिले होइन 5 वर्षमा सम्पन्न हुन्छ। टोटल तोकिएको समय अवधिको 2 वर्ष 3 महिना करिबको समय अब बाँकी छ। त्यो भित्रमा पुरातात्विक सम्पदाको मूलभूत रूपमा सबै कामहरू हामी सम्पन्न गर्छौँ। यहाँलाई म बताऊँ धरहराको पुनर्निर्माणको काम यहाँले भन्नुभयो त्यो काम अगाडि बढिसकेको अवस्था छ। हामी चाँडै शिलान्यास गर्ने अवस्थामा पुगेका छौँ र त्यस्तै गरेर चाहिँ रानी पोखरीको बारेमा लामो समयदेखि बिचमा चाहिँ विवाद रहेछ। त्यसले ठुलो डिबेटभित्र छिरेको अवस्था रहेछ। मैले त्यहाँ पनि भने त्यसमा अरू टिप्पणी गर्ने भन्दा समाधान गर्ने कुरामा मैले धेरै पटक त्यसको स्टेकहोल्डरसँग मिटिङ राखिकन त्यसको टुङ्गो लागेको छ। त्यसलाई चाहिँ ग्रन्थकुट शैलीमा बनाउने खालको चाहिँ विषयहरू जाने कि गुम्बद शैलीमा भन्ने थियो, ग्रन्थकुट शैलीमा जाने खालको निर्णय संस्कृति मन्त्रालयको मान्य मन्त्रीज्यू, प्राधिकरणको म आफै स्वयं र महानगरपालिकाको प्रमुख सहितको चाहिँ
बैठक त्यसका अरू पदाधिकारीसहितको बैठकबाट हामीले टुङ्गो लगाइसकेको अवस्था छ र त्यस्तै गरी चाहिँ हामीले चाहिँ यो काष्ठ मण्डपको पुनर्निर्माणको कामहरू पनि त्यसमा डिबेट थियो, समस्या थियो। 5वटा विभिन्न प्रकारका समितिहरूबाट चाहिँ समन्वय गरिकन चाहिँ काम अगाडि बढाएका छौँ। त्यसको निम्ति चाहिने काठ चाहिँ महोत्तरीमा फेला पर्यो। हामीले यसमा चाहिँ खोजी गऱ्यौँ। टिसिएनबाट वन मन्त्रालयसँग चाहिँ हामीले चाहिँ छलफल गरिकन त्यो पनि टुङ्गो लगाएका छौँ। त्यो काठहरू चाहिँ त्यहाँबाट चिरान भएर आउने क्रम अगाडि बढिसकेको छ। त्यस्तै गरी चाहिँ त्यसको इँटाको उत्पादनको क्रम चाहिँ सुरु भइसकेको छ। हिजोको जुन समयको इँटा हो त्यो उत्पादनको काम सुरु भइसकेको छ। काठको चाहिँ वर्कसपहरू चाहिँ स्थापना भएर काम सुरु भइरहेको छ। यहाँहरूले पहिलाको हनुमान ढोकाको डिएसपी कार्यालयमा चाहिँ त्यहाँ चाहिँ त्यो देख्न सक्नुहुन्छ। र त्यस्तै गरी चाहिँ त्यसमा चाहिने कालीगढहरूको निम्ति पनि उहाँहरूले चाहिँ सम्झौता गरेर काम अगाडि बढाइसक्नु भएको छ। भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कामहरू पनि गति लिएर चाहिँ अगाडि बढाएको छ। यद्यपि त्यो ढिलो भएको हो, यथार्थ हो, तर त्यसलाई गतिका साथ चाहिँ अगाडि बढेको अवस्था छ अहिले चाहिँ। नेपाल सरकारले बजेट कार्यक्रम मार्फत यो आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसार नै काम भइराखेको पुनर्निर्माण प्राधिकरणको दाबी पनि छ। प्राधिकरणको तथ्याङ्कलाई पत्याइदिने हो भने अहिले 77% निजी आवास पुनर्निर्माणको काम चलिराखेको छ, जुन चालु आर्थिक वर्षभित्रै पुरा हुनेछ। प्राधिकरण गठन भएको 5 वर्ष अर्थात् अबको 2 वर्ष 3 महिनाभित्र पुनर्निर्माणको सबै काम सम्पन्न हुने दाबी अधिकारीहरूले गरे पनि भूकम्प पीडित भने अझै विश्वस्त छैनन्, किनकि यो सरकारले पुनर्निर्माणमा दीर्घकालीन योजना बनाएर समय खर्चिन नसक्दाको परिणाम पनि हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चरम राजनीति गर्दाको नतिजा पनि हो, जसका लागि दाताहरूले अनुदानको प्रतिबद्धता व्यक्त गरे तिनै पीडितका नाममा राजनीति गरेर आफ्नो दुनोसो झ्याउने अधिकारीहरूको खराब नियतको नतिजा पनि हो। त्यसैले त घरको जग हालेका भूकम्प पीडितहरू मापदण्ड अनुसारको घर बनाएर सर्ने अवस्थामा अहिले पनि छैन। सरकारी संरचना अनि सम्पदा स्थलको अभिगत पनि उस्तै छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।